नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म मुला र गोलभेडाको अचारको रेसिपी लिएर आएको छु र यसको लागि सबैभन्दा पहिला मैले लिएको छु मुला। यो चाहिँ मैले यसरी लाम्चो पारेर काटेको छु। त्यस्तै मैले एउटा चप टमेटो लिएको छु। त्यस्तै मैले अलिकति लाम्चो पारेर काटेको लसुन, अदुवा र खुर्सानी लिएको छु। अर्को मैले लिएको छु लेमन जुस। अनि मैले लिएको छु 1 टीस्पुन मसला पाउडर, नुन स्वादअनुसार, 1 टीस्पुन बेसारको धुलो, 1 टीस्पुन खुर्सानीको धुलो र अलिकति तिलको धुलो लिएको छु। सबैभन्दा पहिला मैले एउटा प्यान बसालेको छु। अब म यसमा 1 टेबलस्पुन तोरीको तेल हाल्छु। अब यो तेल तातिसकेको छ। अब यसमा अदुवा, लसुन र खुर्सानी फुराउने। त्यसपछि यो बेसार पनि यसैमा हाल्ने। अनि मसलाको धुलो, खुर्सानीको धुलो अनि यो मुला पनि यसैमा हाल्ने। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई कभर गरेर मिडियम आँचमा 3 मिनेटसम्म पकाउनुपर्छ। 3 मिनेट पकाइसकेपछि अब म यसमा यो टमाटर पनि हाल्छु र यसलाई फेरि एकपटक चलाउने र कभर गरेर फेरि एकैछिन पकाउनुपर्छ। अब यसमा नुन पनि हाल्ने र यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। अब यसलाई एकैछिन पकाउने। अब यो मुला राम्रोसँग पाकिसकेको छ। अब यसमा तिलको धुलो हाल्ने अनि लेमन जुस पनि हाल्ने र अब यसलाई एकैछिन मिक्स गरिसकेपछि यो खानको लागि रेडी हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।